नमस्कार। हामीले अगाडिको भागहरूमा धेरै कुराहरू सिकिसकेका छौँ। अब यसमा चाहिँ हामीले नेपाली कसरी लेख्ने, होइन आफूले वाचन गरेकोमा कसरी मिलाउने भन्ने बारे म गर्दैछु। यसको लागि एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, थोरै हेरौँ। त्यसको नाम चाहिँ पिक्सल ल्याब, PIXELLABY, पिक्सल ल्याब भन्ने छ, होइन। त्यो ओपन गर्नु होला, डाउनलोड गरेर ओपन गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यसलाई क्यान्सल गर्नु होला। अनि यस्तो आउँछ, त्यसपछि धेरै अप्सनहरू रहेको छन् तल हेर्नु होला। फ्रेमको डिजाइनहरू धेरै खालको छ, 3D पनि राख्न मिल्छ त्यस्तो, होइन। त्यो धेरै सारा डिजाइनहरू पनि गर्न मिल्छ कि हामीले यसबाट, होइन। त्यसको लागि चाहिँ अब यहाँनिर अब यो टेक्स्ट भयो, यो टेक्स्ट लेख्न मिल्छ यहाँनिर। त्यसपछि यता आएर यहाँनिर साइज छ, साइज ठुलो सानो बनाउन सक्नुहुन्छ यसबाट। त्यसपछि यो पेन्डिङ छ, कलर छ, धेरै अप्सनहरू रहेको छन् यसमा हेर्नु होला। यसमा फन्टहरू रहेको छन्, स्टाइलहरू भयो, धेरै कलरहरू छन्। यो के गरी चेक गर्नु होला हजुरहरूले पनि। त्यसपछि यहाँनिर यो ड्रहरू, स्पेसहरू धेरै खालको छन्, होइन। सेपहरू भयो यो, होइन, सेप कस्तो कस्तो खालको सेपहरू पनि चाहिन्छ भने राख्न सक्नुहुन्छ। थम्बनेलहरू बनाउनदेखि लिएर धेरै डिजाइनहरू पनि गर्न मिल्छ यसबाट आफूले सक्यो भने, होइन। यसलाई डिलिट पनि गर्न सकियो। अब त्यसपछि यहाँनिर आएर यो यो कलर पनि राख्न मिल्छ यसमा, ब्याकग्राउन्ड कलरहरू, दुई खालको कलरहरू पनि राख्न मिल्छ। इमेजहरू पनि राख्न मिल्यो, होइन। अब यस्तो लाइनहरू पनि राख्न मिल्छ यहीँ भएको। अब हामीलाई चाहिँ यहाँ खाली चाहियो नि त, ब्याकग्राउन्ड क्लियर भएको चाहिन्छ, त्यसैले यसमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ क्लियर ब्याकग्राउन्ड हो। अब यसमा टेक्स्ट लेख्नु होला, होइन। अब टेक्स्ट लेख्नु होला, यहाँनिर तपाईँलाई चाहिने अब आफ्नो रचना लेख्नु होला है, नेपाली रचना यहाँनिर लेख्नु होला। लेखेर यहाँ पेस्ट गर्दा पनि भयो, अथवा यहाँनिर लेख्न पनि मिलिहाल्छ। अनि तल राखेर यसमा त्यहाँनिर चाहिँ क्रप गरेर राख्नुपर्ने हुनाले थोरै लाइन छोड्नु होला, दुई एक एक लाइन तल राख्नु होला। ओके गरिदिनु होला, ल आइसकेको छ। अब यो चाहिँ ठिक्क मिलाउनु पर्ने हुन्छ, होइन। त्यसैले यसमा ओर यहाँनिर टेक्स्ट छ, यहाँनिर तल ए लेखेको ठाउँमा, होइन, यो ए लेखेको ठाउँमा आउनु होला। त्यसपछि यहाँनिर गएर साइजमा जानु होला, साइज अलिक सानो बनाउनु होला। अनि त्यसपछि माथि सारेर यहाँ छेउ कुनाबाट हल्का घटाएर सानो बनाइदिनु होला, जुम आउट गरेर। त्यसपछि तल तान्नु होला, अलिक सानो बनाउनु होला। त्यसपछि यो छेउको साइडको लाइन छ नि, यो ठाडो लाइनको, यसलाई सिधा जति सक्दो तान्नुहुन्छ त्यति तान्नु होला। त्यसपछि धेरै आफू ठिक्क भइसकेपछि जाँदैन, ठिक्क भइसकेको छ, आफूले लेखेको लाइनहरू बराबर भइसकेको छ। अब त्यसपछि हल्का साइज बढाइदिनु होला, यसको फुल साइज ठुलै बनाएर राख्नु होला, ठुलै बनाएर राख्नु होला, होइन। यस्तो भइसकेको छ, हो। त्यसमा चाहिँ मुक्तक लेख्नु होला, एक एक लाइन लेख्दै गर्दै गर्दा पनि हुन्छ, होइन, पछि काट्नलाई सजिलो हुन्छ। अथवा यहीँनिर एकैचोटि लेखेर वहाँनिर क्रप गरेर राख्न पनि मिल्छ। यो मुक्तक लेख्नु होला, मुक्तक राखेर यहाँनिर त्यसको साइज अनुसार राख्नु होला। अब यसलाई धेरै कलरहरू राख्न सक्नुहुन्छ, कलर राख्नु होला। अब यसमा दुई खालको कलर पनि राख्न मिल्छ हामीले, होइन, ग्रेडिनेटबाट। अरू चाहिँ प्लस पनि गर्न मिल्छ हामीले, प्लस आफैले कुन कुन कलर ठिक हुन्छ, कलर पनि राख्न मिल्छ प्लसमा गएर। त्यही मैले चाहिँ व्हाइटै राखेँ, होइन। अब यसलाई माथि सेप बटन छ, यसमा सेप टक्क गरिदिनु होला। अब चाहिँ हामी अघि बनाएको फोटोको त्यो टेक्स्ट र त्यसपछि म्युजिकहरू एड गर्नेछौँ। त्यसको लागि अटोमेट गरेर गर्नु होला, एउटा ब्याकग्राउन्ड भिडियो चुज गर्नु होला। ब्याकग्राउन्ड भिडियो चुज गरेँ, त्यसपछि यसलाई डन गर्नु होला। त्यसपछि यसलाई हल्का जुम गर्नु होला है, जुम गर्नको लागि यो यसमा क्लिक गरेर जुम गर्नुपर्छ, त्यति केही हुँदैन, यसरी जुम गर्नु होला।
त्यसपछि अब पछाडिको यसलाई फालिदिनु होला, डिलिट गरिदिनु होला सिलेक्ट गरेर। त्यसपछि अडियो राख्नु होला, आफूले वाचन गरेको राख्नु है। यहाँनिर सर्च गर्नु होला के भनिराख्नु भएको छ, अडियो साउन्ड रेकर्ड गरेर अनि यहाँनिर नाम राख्नु होला। मैले चाहिँ मुक्त भनिरहेको छु, भइसकेको छ एड। यो भिडियोलाई पनि अब यो अडियो सँगसँगै पुर्याउनु पर्ने हुन्छ, त्यसको लागि तन्किँदैन नि त भिडियो त। यसलाई कपी गरेर गराउनु होला, कपी गरिदिएर ल्याएर एक बराबर बनाएर काट्नु होला, यसरी काट्नु होला। काटिने भाग सिकाइसकेको छौँ, यसलाई सिलेक्ट गरेर डिलिट गर्नु होला। त्यसपछि अब यो भइसकेको छ, अब चाहिँ हामी यसमा टेक्स्ट राख्छौँ। यो टेक्स्ट राख्नको लागि अघिको फोटो अपलोड गर्छौँ, त्यसमा अपलोड भइसकेको छ। यो चाहिँ त्यो भिडियो बराबरको फोटो बनाउँछौँ, यसरी तन्काउँदै लिएर जानु होला, तन्काउँदै लग्दा भइहाल्छ, तन्काउँदै लिएर जानु होला, पुरै तन्काउनु होला। ल भइसकेको छ, म यसलाई हल्का साइडमा राखिदिनु होला, हल्का अब राम्रो देखिनको लागि चाहिँ यसमा अब अरूहरू पनि अब एड गर्न सक्नुहुन्छ होइन। त्यसको लागि म चाहिँ एउटा नेपालको झन्डा यहाँनिर गरेको छु, म यो अपलोड गर्छु। यो त ठुलो भयो, यसलाई अब क्रप गर्नु होला है, यो लास्टको यो भागलाई काटेर फालिदिनु होला। यो हल्का आउँदै रहन्छ, यो अरू पनि राख्नुपर्ने हुन्छ, त्यसैले जति सिलेक्ट गरेर यसलाई स्लिप गरेर काटिदिनु होला। त्यसपछि यसलाई कपी गर्नु होला है, क्रप गर्नु होला अनि कपी गर्नु होला, क्रप गरौँ, क्रप गरौँ। अब यसलाई हल्का साइडमा राखिदिनु होला, हाम्रो साइडमा राखिसकेको छौँ। हल्का सानो जुम, हाम्रो आफ्नो इच्छा अनुसार आफ्नो डिजाइन अनुसार राख्नु होला कि यसमा होइन। अब यति जानिसकेपछि तपाईँहरूले आफ्नो यो मेरो भन्दा धेरै राम्रो बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले हल्का तपाईँहरूलाई उदाहरणको लागि बनाइदिएको हो, त्यसैले आफ्नै तरिकाले डिजाइन गर्नु होला। यस्तै तरिका चाहिँ अप्नाएर कपी गर्दै यसलाई राख्नु होला। फेरि यहाँनिर हल्का आइसकेको छ सुरुको, यसलाई स्प्लिट गरेर फालिदिनु होला। यसलाई सिलेक्ट स्प्लिट गर्नु, त्यसपछि त्यो फाल्ने भागलाई सिलेक्ट गर्नु अनि त्यसपछि डिलिट गर्नु होला। अनि हल्का यसलाई सारेर यहाँनिर जोडिदिनु होला, भिडियोलाई सिलेक्ट गरेर थिचेर सार्नु होला, भइहाल्छ। फेरि यसलाई कपी गर्नु होला, कपी गरिदिनु होला, कपी भइसकेको छ। यो लास्टमा अलिक बढी भयो, त्यसैले यो बराबर बनाउनु होला, त्यो सिलेक्ट गर्नुहोस्, त्यहाँ बराबरमा आउँछ। त्यसपछि त्यो तल्लोलाई सिलेक्ट गरेर स्प्लिट गर्नुहोस् अनि फालिदिनु होला। हाम्रो चिति भइसकेको छ, देख्नुभयो यहाँनिर पुरै आइसकेको छ। त्यहाँ खाली भए पनि त्यहाँ हामीले खाली मात्रै देखेको, त्यहाँ पुरा भइसकेको छ। अब हामीले यति चाहिँ बनाइसकेका छौँ, र तपाईँहरू पनि यस्तै डिजाइन गर्नु होला, प्र्याक्टिस गर्दै जानुहोस्, अवश्य राम्रो। अब चाहिँ हामी यसमा अघि बनाएको फोटोको त्यो टेक्स्ट र आफूले वाचन गरेको भोइसलाई यसमा हामी म्याच गर्नेछौँ। र यसको लागि चाहिँ पहिला भोइसलाई क्लिक गर्नु होला, त्यो म्युजिक नै होइन। त्यसपछि अब यसमा यही एड गर्नुपर्ने छ, एडबिट यही बिटहरू एड गर्नु होला। यो गर्दाखेरि तपाईँले क्रप गर्दाखेरि होइन, त्यो फोटो कहिले क्रप गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ सजिलो हुन्छ। यसको माटोमाथि टेक्न सकौँ मैले गर्नु होला, यो आफ्नो जहाँ जहाँ यो अन्त्य हुन्छ नि चेन्ज गर्नु बिट गर्दै जानु होला। मैले दुश्मन सुन्दै बिट गर्दै गर्नु होला, दुश्मनहरू आइलाग्दा रिट्न सकौँ मैले। मेरो यहाँ चाहिँ छ यही देशको माटोमाथि टेक्न सकौँ मैले दुश्मनहरू आइलाग्दा रिट्न सकौँ मैले। त्यसपछि यहाँनिर रहेको छ आफ्नो लागि ठुलै प्रगति गर्न नसके पनि, यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ फेरि है। आफ्नो लागि डिलिट आउँछ, डिलिट नसके पनि फेरि गर्न सक्छ। यसको लागि राम्रो कुरा लेख्न सकौँ मैले, यस्तो गर्दै अन्त्यसम्म हाम्रो कहाँ कहाँ चेन्ज हुन्छ त्यहीँनिर त्यहीँनिरसम्म हाम्रो यसको लागि गर्नु होला, एडमिट गर्न सकौँ मैले। ल हाम्रो भइसकेको छ, यतिसम्म हाम्रो भइसकेको छ। अब हामी यसमा चाहिँ यो टेक्स्टलाई क्रप गर्छौँ है। टेक्स्टलाई क्रप गर्नको लागि टेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, यसलाई गर्नु होला,
त्यसपछि त्यो चेन्ज हुने ठाउँमा त्यहाँनिर गर्नु होला र यसलाई कपी गरिदिनु होला है, कपी गरिदिनु होला र यसलाई कपी गरिदिनु होला। त्यसपछि यसलाई क्रप गर्नु होला होइन, त्यो माथिको मात्रै हामीलाई चाहिने हो नि त मुक्तक, पहिला त्यो मुक्तकलाई मात्रै क्रप गर्नु होला, त्यो माथिको भागलाई डिलिट गरिदिनु होला है, यो गरिदिनु होला। यसलाई तन्काएर माथि अगाडिसम्म लगिदिनु होला र यसलाई लास्टसम्म लगिदिनु होला, लास्टसम्म तन्काएर लगिदिनु होला। यो मुक्तक हामीलाई लास्टसम्म चाहिन्छ, त्यो भएर अब फेरि दोस्रो फर्स्ट लाइनको क्रप गरौँ, यसलाई जुम गरेर हल्का मिलाएर राखौँ। अब यसलाई यो फर्स्ट लाइनको माथि त्यो माथि टेक्स्टमा क्लिक गर्नुपर्छ अनि मात्रै क्रप गर्न मिल्छ, स्प्लिट गर्न मिल्छ, स्प्लिट गर्नु होला। त्यसपछि फेरि त्यसलाई पनि क्रप गर्नु होला है, क्रप गर्नु होला, ल फर्स्ट लाइनलाई क्रप गर्नु होला र फर्स्ट लाइन मात्रै राखेर यसरी क्रप गर्नु होला, मिलाएर आफ्नै तरिकाले मेरोभन्दा धेरै राम्रो बनाउन सक्नुहुन्छ। मैले यो तपाईँहरूलाई सिकाउनुको लागि थोरै थोरै बनाइरहेको छु। यसलाई जहाँ राख्ने हो त्यसलाई टक्क मिलाएर राख्नु होला। अब त्यसपछि फेरि यसलाई कपी गरिदिनु होला, हाम्रो दोस्रो लाइन पनि चाहिन्छ र यसलाई अन्तिमसम्म पनि चाहिन्छ, त्यो भएको कारणले अन्तिमसम्म राख्नु होला। भइसकेको छ, अब फेरि दोस्रो त्यहाँनिर सुन्नु होला अनि त्यो नचाहिने चाहिँ त्यहाँनिर त्यसलाई स्प्लिट गर्नु होला एकचोटि र त्यसलाई फालिदिनु होला, किनकि तलतिर आइसकेको छ हाम्रो, त्यहाँनिर हाम्रो अगाडिको फर्स्ट लाइनमै छ नि त, सेम छ, त्यो भएको कारणले त्यसलाई फालिदिनु होला, सेम भइसकेको छ। अब फेरि अर्को सेकेन्ड लाइनलाई, सेकेन्ड लाइनको लागि फेरि स्प्लिट गर्नु, त्यसपछि फेरि यसलाई क्रप गर्नुहोस्, क्रप गर्नुहोस्, सेकेन्ड लाइन मात्रै राखेर क्रप गर्नु होला, यसलाई हल्का जुम गरेर आफ्नै तरिकाले मिलाएर गर्नु होला, ल यति राख्नु होला। ओके गरौँ, सेकेन्ड लाइन पनि फर्स्ट लाइनसँग टक्क मिलाएर राख्नु होला, मिल्ने तरिकाले टिकाउँ राखौँ, भइसकेको छ। अब फेरि यसलाई पनि कपी गरिदिनु होला लास्टसम्म राख्नको लागि है, कपी गर्नु होला लास्टसम्म जहाँ, अब फेरि यसलाई तन्काएर लास्टसम्म पुर्याउनु होला, फर्स्ट लाइन जस्तै गरी यसलाई पनि लास्टसम्म पुर्याइदिनु होला, राम्रो पुगिसकेको छ। अब अर्को वाचन, अर्को त्यहाँनिरको वाचनमा के छ भने हाम्रो फर्स्ट र सेकेन्डकै रिपिट गरेको छौँ होइन, त्यो भएको कारणले सिलेक्ट गर्नु होला, स्प्लिट गरिदिनु होला, त्यसलाई पनि स्प्लिट गरिदिनु होला, हो त्यो दुइटै भागलाई डिलिट गरिदिनु पर्ने हुन्छ है। टक्कु मैले र त्यो एउटा प्रगति गर्न नसके पनि दुइटै भाग डिलिट गरिदिनु होला। अब त्यसपछि थर्ड लाइनको आउँछ होइन, थर्ड लाइनलाई स्प्लिट गर्नु होला, थर्ड लाइन त्यसै नै कप क्रप गर्नु होला, आफ्नै तरिकाले डिजाइन गरेर वाचनसँग मिल्ने क्रप गर्नु होला अनि यसरी क्रप गरेर गर्नु होला। मैले यति तरिका मात्रै सिकाइरहेको छु, तपाईँहरू आफ्नै हिसाबले राख्न सक्नुहुन्छ, यसलाई मिलाएर गर्नु होला है, यस्तै राख्न सक्नुहुन्छ। अब फेरि यसलाई पनि कपी गरिदिनु होला है, कपी गरिदिनु होला, लास्टसम्म लग्नको लागि यसलाई कपी गर्नुपर्छ, कपी गरिदिनु होला र यसलाई पनि लास्टसम्म तन्काएर लगिदिनु होला। भइसकेको छ, अब त्यसपछि लास्टको लाइन आउँछ होइन, भयो लास्टको लाइनलाई गर्नु होला, सिलेक्ट गरेर यसलाई स्प्लिट गरिदिनु होला, त्यसपछि त्यो भाग डिलिट गरिदिनु होला। अब लास्टको लाइन बाँकी छ होइन, त्यहाँनिर छ बिट, त्यहीँनिर टक्क लगेर स्प्लिट गरिदिनु होला होइन, त्यसलाई क्रप गर्नु होला, फेरि क्रप गर्नु होला, यसलाई लास्टको लाइन होइन, ल ओके भइसकेको छ। अब यसलाई लास्टमा लगेर टक्क राखिदिनु होला मिलाएर, ल भइसकेको छ। अब फेरि हाम्रो यसको लागि फेरि यसलाई अब कपी गरिदिनु पर्ने हुन्छ है, लास्टमा लग्नको लागि कपी गरिदिनु होला र यसलाई लास्टसम्म तन्काएर लगिदिनु होला।
त्यसलाई माथितिर आएन भने माथि एकचोटि टपमा क्लिक गर्नुहोस् अनि पछि सार्नु होला, आइहाल्छ यो लास्टकोलाई डिलिट गरिदिनु होला किनकि यसमा चारवटा लाइन छ नि त, डिलिट गरिदिनु होला। अब हाम्रो अब हामी अघि तयार भएको भिडियोमा हामी विभिन्न प्रकारको एनिमेसनहरू लगाउनेछौँ टेक्स्ट अनुसार होइन, तपाईँहरू पनि यसमा डिजाइन गर्दै मिलाउनु होला। त्यसको लागि अब हामी यसलाई एनिमेसनमा जाउँ अगाडिको मुक्तकमा, त्यसमा कुन राख्दा ठिक होला मुक्तक लेखेकोमा होइन, भन्दा मैले आउट एनिमेसनमा राखेँ, आउट एनिमेसनमा थोरै यसलाई राखेँ, यसलाई हल्का इफेक्ट लागेन र म चाहिँ यसमा राखेँ। यो चाहिँ आउट हुने बेलामा बस्छ है, आउट हुने बेलामा बस्छ, त्यो कारणले मैले फेड आउट राखेँ, फेड आउटलाई हल्का थोरै यतासम्म मात्रै राखेँ, यो चाहिँ लास्टमा मात्रै बस्छ, यसलाई फर्स्टमा पनि राख्न मिल्छ। अब त्यसपछि हामी यहाँनिर यसलाई एउटा चुज गरेर राख्छौँ, यसलाई हल्का तन्काइदिनु होला, त्यसमा आफूलाई राम्रो यही देशको माटोमा। अब त्यसपछि सेकेन्डको लागि होइन, फर्स्टको लाइनलाई यही देशको ठिक छ, मैले यही राखेँ। त्यसपछि अब अर्को लाइनले राखौँ, अर्को लाइन मैले यही राखेँ, हल्का बढाइदिनु होला। यही देशको माटोमाथि टेक्न सकौँ मैले, यही देशको माटोमाथि टेक्न सकौँ मैले दुश्मन, यही देशको माटोमाथि टेक्न ठिक हुन्छ होइन, यही ठिक छ मैले यही राखेँ। अब अर्को लाइनलाई गर्नु होला, अर्को लाइनलाई मैले यो खालको राखेँ, दुश्मन बढाएर फेरि त्यसैको अर्को लाइनलाई राखौँ, यसै तल आएर पनि यसरी एकचोटि ब्याक जानुभयो भने आइहाल्छ होइन, धेरैवटा लेयर हुन्छ त्यो कारणले हो। दुश्मनहरू आइलाग्दा रिट्न सकौँ मैले, अब त्यसपछि फेरि माथि गएन भने फेरि एकचोटि ब्याक गर्नु होला, माथि गइहाल्छ, अर्को लाइनलाई राख्नु होला, भइसकेको छ। अब हामी यतापट्टि आएर यसलाई हेर्छौँ, यसलाई भइसकेको छ, हल्का माथि सार्छौँ, यसलाई राख्छौँ, अब यसलाई राखौँ, हजुर अनि ट्राई गर्नुहोला, धेरै राम्रो बनाउनु सक्नुहुन्छ, यो एउटा प्रयास मात्रै हो हजुर होइन, आफ्नो लागि ठुलै प्रगति, यसलाई चाहिँ तपाईँहरू आफ्नो लागि ठुलै प्रगति गर्न मिलाएर राख्न सक्नुहुन्छ, प्रयास गर्नुहोला। अब यसलाई राखौँ, यसलाई पनि यो खालको राखौँ होला, ओके यही राखौँ, भइसकेको छ, फेरि एकचोटि क्लिक गर्नु होला र लास्टको लागि पनि एनिमेसन हालिदिनु होला, डिस्को डिस्को लागि मैले यसलाई राखेँ ठिकलाई, ल हाम्रो एनिमेसन राख्ने एकदम सक्सेस भइसकेको छ। अब भिडियो नि लगभग लगभग अब कम्प्लिट भयो, अब यसमा चाहिँ अरू अरू पनि एड गर्न सक्नुहुन्छ होइन, एकचोटि सरसरी हेरौँ। अब हाम्रो लगभग भिडियो तयार भयो, अब यसमा हाम्रो हल्का टेक्स्ट राखौँ है, आफूले कसले लेखेको यो भन्दा टेक्स्ट राखौँ, WRITER राइटर भर्सेस प्रदीप, PRADIP प्रदीप, प्रदीप लोहानी ठिक लौँ, फन्ट चुज गरौँ कुन राख्दा ठिक हुन्छ भनेर, धेरै फन्टहरू छन् इङ्ग्लिस फन्टहरू जुन जुन राख्दा पनि हुन्छ होइन, यो राख्नु होला, ओके सरी यहाँ मेरो WP भएछ, फेरि यसलाई एनिमेसन यसलाई हटाइदिनु होला, डबल राखिदिनु होला, भइसकेको छ। भाइलाई जतिसम्म जुम आउट जुम इन गरेर जति पनि राख्न सक्नुहुन्छ, माथि चाहिँ टेक्स्टहरू छ नि त हाम्रो अहिलेको, त्यसलाई तल राख्नु होला होइन, यसलाई चाहिँ राख्नु होला ठिक छ भयो। यसको लागि अब यसमा हाम्रो स्टाइलहरूमा यहाँनिर चेन्ज गरौँ होइन, कलरहरू स्टाइलहरू मिलाएर जुन इफेक्ट हुन्छ हजुरलाई होइन, जुन सुइटेबल हुन्छ त्यो राख्नु होला कि, यो राख्नु होला, ओके
ओके मैले तिमी राखेँ। अब यसलाई चाहिँ अलिक एनिमेसन पनि राखिदिउँ होइन, एनिमेसन पनि राखिदिउँ। मैले यो राखेँ, यसलाई घटाउनु बढाउनु जति पनि राख्न सक्नुहुन्छ, स्लो फास्ट हुन्छ यो घटायो बढायो भने। हेर्नु होला हजुर पनि ट्राई गरेर एकचोटि हेर्नु होला, र यसलाई चाहिँ तन्काएर लास्टसम्म लगेर छोडिदिनु होला। लास्टसम्म लगेर छोडिदिनु होला, यस्तै गरी यस्तै गरी तन्काउँदै लग्नु होला। ओके ल लास्टसम्म गइसकेको छ। ल हाम्रो लगभग लगभग भिडियो पनि अब तयार भयो, पनि टेक्स्ट पनि राख्यौँ। अब हजुरहरूको पालो है, हजुरहरूले चाहिँ जसरी राम्रो बनाउन सक्नुहुन्छ। म चाहिँ एउटा यहाँनिर एउटा मेरो युट्युबको लोगो होइन BKRMC ब्लग, हजुरहरू पनि मेरो कृपया सब्सक्राइब गरिदिनु होला एकचोटि युट्युबमा गएर। खासै सब्सक्राइब त धेरै छैन तैपनि होइन, यसो रमाइलोको लागि बनाएको। BKRMC ब्लग छ है, BKRMC स्पेस भियालोजी छ। यसलाई कपी गर्दै लास्टसम्म पुऱ्याइदिन्छु म। ओके यस्तो बनाउँदै लग्नु होला, BKRMC ब्लग होइन, यसो हल्का रमाइलोको लागि बनाएको हो, मेमोरी पनि हुन्छ नि त त्यसको लागि। ल ठिक छ, हाम्रो भिडियो कम्प्लिट भइसकेको छ। अब प्रयास गर्ने पालो हजुरको यस्तै बनाउनु पर्छ भन्ने छैन, योभन्दा राम्रो बना। फाइनल्ली हाम्रो चाहिँ भिडियो एकदम कम्प्लिटली तयार भइसकेको छ होइन। अब यसमा चाहिँ अब हाम्रो ब्याकग्राउन्ड म्युजिक राखौँ कि, बिर्सेछ, ब्याकग्राउन्ड म्युजिक एड गरौँ, सुरुमै राख्दा पनि हुन्छ मिलाएर। यही देशको माटोमाथि टेक्न सकौँ मैले, यही देशको माटोमाथि टेक्न सकौँ मैले, दुश्मनहरू आइलाग्दा आफ्नो मुक्तकलाई मिल्ने गजललाई मिल्ने टक्क राख्नु होला। त्यसपछि यसलाई हल्का सानो गरिदिनु होला, यही देशको माटोमाथि टेक्न सकौँ किनकि यही देशको माटोलाई असर गर्छ नि त यही देशको, त्यो कारणले यसलाई चाहिँ फुल बनाइदिनु होला होइन। एकदम यही देशको माटोमाथि टेक्न सकौँ मैले, यही देशको माटोमाथि टेक्न सकौँ मैले होइन। ल एकदम सही तरिकाले हाम्रो भइसकेको छ। तपाईँहरू पनि धेरै प्रयास गर्नुहोला, एउटा बनाउनुहोस् अर्को बनाउनुहोस् अर्को डिजाइन गर्नुहोस्, मजाले हुन्छ होइन। यसरी सेलेक्ट गर्नुहोस्, स्प्लिट गर्नुहोस् र पछाडिको भाग फाल्ने, पछाडि सेलेक्ट गरेर डिलिट गरिदिनुहोस् है, अगाडि नै सिकिसक्नु भएको छ। ल फाइनल्ली रूपमा गाइज हाम्रो चाहिँ सक्सेस भइसकेको छ, राम्रो प्रयास गर्नुहोला।